हेलो एंड नमस्ते सब सीए स्टूडेंट्स यो सुमित पांडे को तर्फ बाट नमस्कार। आज हम के विषय में कुरा गर्न आएछौं भने सीए कोर्स अंडर आइकेन बोर्ड द इंस्टिट्यूट अफ चार्टर अकाउंटेंसी अफ नेपाल जो संस्था छ त्यो संस्था अंतर्गत जो प्रोफेशनल कोर्स वहाँ सीए विद्यार्थी पढ़ने इच्छुक विद्यार्थी का लागि जो आइकेन बोर्ड बाट सीए कोर्स आगे तो इसको स्कोप साँच्चै के रहेछ इम्पोर्टेन्स के रहेछ ती विषय में हम आज कुरा गर्ने छौं। यदि भन्नु पर्दा सबै स्टुडेन्टहरुमा सबै छात्रहरुमा सीए पढ्ने इच्छुक स्टुडेन्टहरुमा के कुरा डाउट हुन्छ भनेपछि हामीले जाने अनुसार मैले जाने अनुसार सीए बोर्ड अंडर आइकेन हैन अनि आईसीए यो दुईटा विषयमा लिएर सबभन्दा बढी डाउट हुन्छ हैन विद्यार्थी कन्फ्युज हुन्छ कुन पढ्दा राम्रो हैन बोर्ड चाहे जुनसुकै होस् कुनै पढ्दा कुन राम्रो कुन खराब हुँदैन मैले बुझे अनुसार कुनै सबै आफ्नो आफ्नो ठाउँमा राम्रै हुन्छन् तर एउटा मुख्य विषय के हुन्छ भनेपछि के कुनबाट पढ्दा पछिल्लो दिनमा गएपछि हैन मलाई त्यस्तो दुविधा मलाई त्यस्तो केही प्रब्लम नआओस् अब्स्ट्रगल नआओस् भनेर कुनै पनि शिक्षा आर्जन गर्न खोज्छौ हामीले र आइकेन बोर्ड जुन छ हामीले सजिलो भाषामा बुझ्दाखेरि आइकेन बोर्डको कुरा गर्दाखेरि आइकेन बोर्डमा तीनवटा लेभल हुन्छ क्याप वन लेभल क्याप टू लेभल क्याप थ्री लेभल। क्याप वन लेभल जुन हुन्छ त्यो छ महिनाको लागि हुन्छ त्यो चाहिँ फाउन्डेसन लेभल भनेपछि जुन विद्यार्थी सीए कोर्समा आउँछ सीए पढ्न खोज्छ त्यसको लागि त्यसको बेस हैन जुन बेस मजबुत गर्ने एउटा हुन्छ नि त्यो बेसको रूपमा काम गर्छ हैन पछिल्लो दिनमा गएर त्यो हेल्प गर्छ त्यसको लागि त्यो फाउन्डेसन लेभल हुन्छ र सीए पढ्ने स्टुडेन्टका लागि आइकेन बोर्डले के कुरा सबभन्दा राम्रो गरेछ भनेपछि तपाई कुनै पनि फिल्डका आउनुहोस् तपाई म्यानेजमेन्ट पढेर वा कमर्स पढेर आउनुहोस् तपाई साइन्स पढेर आउनुहोस् प्लस टूमा तपाई जे पढ्नुहोस् तर आउने बेला तपाईले एडमिशन लिने बेला यसमा कुनै इन्ट्रान्स हुँदैन हैन इन्ट्री चाहिँ एकदमै सजिलो हुन्छ हैन र एक्जिस्ट अब आफ्नो तरिकाले आफ्नो प्र्याक्टिसले आफ्नो मेहनत अनुसार त्यो डिटरमाइन गर्छ हैन तर यसमा तीनवटा लेभल हुन्छ क्याप वन लेभल क्याप टू लेभल क्याप थ्री लेभल। क्याप वन लेभल जुन हुन्छ त्यो छ महिनाको लागि हुन्छ क्याप टू लेभल जुन हुन्छ त्यो नौ महिनाको लागि हुन्छ र क्याप थ्री लेभल जुन आर्टिकलसिप लेभल हुन्छ जसले आफ्टर हैन सेमी सीए भइसकेपछि क्याप टू लेभल चाहिँ एकदमै हार्ड रहेछ र क्याप थ्री लेभल जुन छ त्यो तीन वर्षको आर्टिकलसिप त्यसमा गरिन्छ हैन स्टुडेन्टहरूले अर्कोको फर्ममा गएर त्यहाँ आर्टिकलसिप गर्छ सिक्छ हैन साँच्चिकै लेखा परीक्षण भनेको के हो साँच्चिकै कसरी अडिट गरिन्छ कसरी हामीले ठूला ठूला कम्पनीहरूको ट्याक्स भ्याटहरू कसरी रियलमा प्र्याक्टिकल रूपमा बुझ्ने जसरी इन्टर्नसिपको रूपमा अरू अरू फिल्डमा गर्छन् त्यस्तै सेम आर्टिकलसिप चाहिँ सिएको कोर्समा गर्ने गरिन्छ भनेर हामी बुझ्छौँ र आइकेन बोर्ड इस्टेब्लिस्ड अंडर नेपाल चार्टर अकाउंटेंसी एक्ट 1997 है आइकेन चाह January 30, 1997 एडी में है पार्लियामेंट बाट नेपाल चार्टर अकाउंटेंसी एक्ट पास भएर बनेको एक्ट हो। आइकेन को मेन मोटो भनेको के हो भनेपछि प्युरिटी अफ माइंड एंड क्लैरिटी अफ विजडम भनेर जुन एउटा विश्वास र आइकेनको कुरा गर्नुपर्दा दुईटा तरिकाले आइकेनमा एडमिसन लिन सक्छौँ एउटा हुन्छ बेसिक लेभल कोर्स एउटा वर्किङ लेभल। बेसिक लेभल जुन डाइरेक्ट क्याप वनमा हामीले प्लस टू पास गरे पश्चात एडमिसन लिन्छौँ त्यसलाई बेसिक लेभल भनिन्छ र वर्किङ लेभल भनेपछि तपाईँ पोस्ट ग्रेजुएट वा ग्रेजुएट भए पछाडि डाइरेक्ट जुन क्याप टूमा एडमिसन लिन्छौँ वा सिए कोर्स पर्स्यु गर्न खोज्छन् उहाँहरूको लागि यो सुविधा आइकेनले प्रोभाइड गर्नुभएको छ। आफ्टर द्याट हामी फीको कुरा गर्नुपर्दा क्याप वनको फीको कुरा गर्नुपर्दा क्याप वनको सिक्स छ महिनाको हुन्छ र 27,500 यसको फी हो। यो दुईवटा इन्स्टलमेन्टमा हामीले तिर्न सक्छौँ 50-50% हामीले तिर्छौँ दुईवटा इन्स्टलमेन्टमा हुन्छ। र सिएको अर्को कुरा गर्नुपर्दा यदि तपाईँ कमर्स फिल्डबाट हुनुहुन्छ फ्याकल्टीबाट हुनुहुन्छ भने तपाईँलाई 50% एभब ग्रेड चाहिन्छ प्लस टूमा र अन्य फ्याकल्टीबाट लाइक साइन्सबाट हुनुहुन्छ भनेपछि तपाईँले 60% एभब चाहिन्छ। आफ्टर पासिङ क्याप वन होइन क्याप वनमा तिनवटा ग्रुप्स हुन्छ र इच ग्रुप्स 100 marks कन्टेन गर्छ। फर्स्ट पेपर हुन्छ फन्डामेन्टल अफ एकाउन्टिङ अनि सेकेन्ड पेपर हुन्छ मर्गान्टाइल लो र इकोनोमिक्स थर्ड पेपर हुन्छ म्याथ स्ट्याट एन्ड एफओएम जसलाई हामी फन्डामेन्टल अफ म्यानेजमेन्ट भनिन्छौँ। आफ्टर पासिङ क्याप वन हामी सेकेन्ड क्याप टूमा इनरोल गर्न सक्छौँ। त्यसको मेन क्राइटेरिया चाहिँ क्याप वन पास हुनुपर्छ अनि क्याप टूमा चाहिँ दुईवटा ग्रुप हुन्छ अनि 7 पेपर हुन्छ इच पेपर कन्टेन 100 marks होइन एडभान्स एकाउन्टिङ अडिट एन्ड इन्सुरेन्स कर्पोरेट एन्ड अदर लो फाइनेन्सियल म्यानेजमेन्ट कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ बिजनेस कम्युनिकेसन एन्ड मार्केटिङ इन्कम ट्याक्स एन्ड भ्याट हुन्छ। आफ्टर पासिङ क्याप टूको बोथ ग्रुप होइन त्यसपछि हामी क्याप थ्रीमा इनरोल गर्न सक्छौँ र
क्याप थ्री भनेको आर्टिकलसिप जुन हुन्छ तिन सालको आर्टिकलसिप गर्न सकिन्छ र यसमा पनि दुईवटा ग्रुप हुन्छ अनि त्यसपछि यो रजिस्टर्ड एज एन आर्टिकल होइन ट्रेनिङ लिन सकिन्छौँ होइन कुनै पनि फर्ममा गएर एज अ ट्रेनिङ होइन त्यो चाहिँ आर्टिकल सिप डिडको अनुसार गर्ने गरिन्छ यसमा पनि दुईवटा ग्रुप्स हुन्छ अनि कोर्स कन्टेन्ट डिटेल चाहिँ ग्रुप वनमा एडभान्स फाइनेन्सियल रिपोर्टिङ एडभान्स फाइनेन्सियल म्यानेजमेन्ट एडभान्स अडिट एन्ड इन्सुरेन्स कर्पोरेट ल हुन्छ अनि ग्रुप सेकेन्डमा चाहिँ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम एडभान्स ट्याक्सिएसन एडभान्स कस्ट एन्ड म्यानेजमेन्ट स्ट्राटेजिक म्यानेजमेन्ट एन्ड डिसिजन मेकिङ एनालाइसिस हुन्छ अब ओभरअल सिए कोर्सको कुरा गर्नुपर्दा होइन सिए एउटा प्रोफेसनल कोर्स रहेछ होइन जसमा जुन कि अब लाइक डिफ्रेन्ट कम्पनीहरूको लागि काम गर्छ ट्याक्स भ्याटहरू कसरी कुन कम्पनीको कतिसम्म गयो घटाउने बढाउने कतिको घाटा छ कतिको नाफा छ प्रफिट एन्ड लस एनुअली कति भयो एन्ड दिज अल थिङ्स होइन एकदमै म्याटर्स गर्छ र आजकलको अहिले प्रेजेन्टको कुरा गर्नुपर्दा प्रेजेन्ट करेन्ट सिचुएसनमा अब इन्भेस्टरहरूले एकदम एनुअल रिपोर्ट हेरेर होइन एकदमै बढी इन्भेस्ट गर्न खोजिरहेछ मार्केटमा एन्ड सिए एउटा एकदमै प्रोफेसनल एकदमै रिप्युटेड एन्ड सबै कुरा भएको कोर्स हो होइन यो एकदमै इफ यु आर हार्ड वर्किङ होइन यु क्यान पर्स्यु सिए कोर्स होइन सबैभन्दा बेटर एन्ड एकदमै कम खर्च लागेर होइन सबभन्दा एकदमै राम्रो इन्कम राम्रो दर्जा होइन हाम्रो समाजमा नेपाली समाजमा वा कुनै ओभरअल वर्ल्ड वाइडमै होइन सिएको भ्याल्यु चाहिँ एकदमै छ भनेर म यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु धन्यवाद।